परम मंगलमय परमेश्वर अखिलेश्वर भगवान सच्चिदानंद घन भगवान श्याम सुंदर श्री कृष्ण का वाणीमय मूर्ति श्रीमद्भागवत महापुराण, यहाँ स्थापित समस्त देवगण एवं नेपाली सांस्कृतिक तथा आध्यात्मिक केन्द्र एनसीएससी को पूजा समिति फेसबुक मार्फत भागवत को कथालाई श्रवण गरिरहनुहुने समस्त भक्तवृन्द, हामीहरू चतुर्थ स्कन्धका 13औं अध्यायमा रहेका छौं र भर्खरै मूल पाठ पारायण श्रवण गरियो। पूर्व प्रसंगमा उत्तानपादका पुत्र जो ध्रुव रहनु भएको थियो, भगवानका परम भक्त, जसले धेरै समयसम्म यक्षगणहरूसँग युद्ध गरेर आखिरीमा स्वयंभुव मनुको सम्झाइ बुझाइ पश्चात उहाँले युद्धलाई छोड्नुभयो र अनि बद्रिकाश्रममा गएर सारा राजपाटलाई त्याग गर्दै दिव्य तपस्या गर्नुभयो। अनि नन्द सुनन्द आदि गरेका भगवानका द्वारपालहरूले लिएर आएको दिव्य विमानमा बसेर ध्रुव उत्तर दिशातिर ध्रुवलोकतिर प्रस्थान गर्नुभयो, जहाँ गएर सारा ऋषि महर्षिहरूले पनि प्रार्थना गर्न योग्य यस्तो उत्तम पदमा दिव्य वैकुण्ठमा निवास गर्नुभयो। भने भगवानका भक्तहरूको यस महिमा सर्वत्र यस गान गरिन्छ। देवर्षि नारदजीले प्रचेताहरूले यज्ञ गरेको ठाउँमा गएर यी ध्रुवका चरित्रहरू गान गर्नुहुन्थ्यो र उहाँका महिमाहरू बताउनुहुन्थ्यो। यस्तो पतित पावन कथा चरित्रलाई श्रवण मात्रै गर्दा जीवन धन्य हुन्छ भन्ने कुरा नारदजीले संसारमा फैलाउनु भएको थियो। यस्तो कथा प्रसङ्ग मैत्रेय ऋषिले विदुरजीलाई उपदेश गर्नुभयो। यही कथा नैमिषारण्य नाम गरेको तीर्थमा शौनकादि 88,000 ऋषि महर्षिहरूलाई सूतजी महाराजले पनि उपदेश गर्दै हुनुहुन्छ। जब सूतजीले सारा प्रश्नहरू विषयवस्तुहरू शौनकादि महर्षिहरूलाई उपदेश गर्नुभयो, अगाडि गएर भन्नुहुन्छ, निशम्य कौसार विणोपवर्णितम ध्रुवस्य वैकुण्ठ पदाधिरोहणम। हे शौनकादि महर्षिहरू हो, जब ध्रुवजीको दिव्य वैकुण्ठ गमनको पतित पावन कथा विदुरजीले मैत्रेयजीका मुखारविन्दद्वारा सुन्नुभयो, तब त पुनः अति हर्षले गदगद हुँदै भगवान श्रीहरिका कथा कीर्तनमा प्रेम र श्रद्धा जगाउँदै पुनः उहाँले प्रश्न गर्न लाग्नुभयो। विदुरजीले के सोध्नुभयो त भन्दाखेरि, को हुनुहुन्थ्यो भगवान? हे गुरुदेव बताए बक्सियोस्। हजुरले प्रचेताहरूका यज्ञशालामा गएर नारदजीले ध्रुवजीको चरित्र गान गर्नुहुन्थ्यो भन्ने रहस्य बताउनुभयो। केते प्रचेतसो नाम कस्यापत्यानि सुव्रत। यी प्रचेताहरू कहाँ थिए, को थिए, यिनीहरूले कहाँ यज्ञ गरिरहेका थिए, कुन वंशद्वारा यिनीहरू अगाडि आएका थिए? भगवान आफ्नो धर्ममा रहने, स्वधर्मलाई पालन गर्दै गर्दै नित्य भगवान परम पुरुषोत्तम यज्ञ पुरुष भगवानको पूजा आराधना गर्ने यस्ता पतित पावन भगवानका भक्तहरूको कथा चरित्र म सुन्न चाहन्छु। यास्ता देवर्षिणा तत्र वर्णिता भगवत कथा मह्यम शुश्रूषवे ब्रह्मण कास्ते नाम चष्टुमर्हसे। जो देवर्षि नारदजीले ती प्रचेता गणहरूले यज्ञ गरेको ठाउँमा गएर भगवानका जो पतित पावन कथा कीर्तनहरू बताउनु भएको थियो, सुनाउनु भएको थियो, ती कथा कीर्तनहरू कस्ता रहेका थिए, भगवानका ती यस महिमाहरू कस्ता कस्ता रहेका थिए, प्रभु ती सबै मेरा लागि पनि हजुरले कृपा गरेर बताइ बक्सियोस्। म भगवानका कथा कीर्तनमा अति नै प्रेम गर्दछु र हजुरले बताएका कथा कीर्तनले मेरो आत्मा तृप्ति भएको छैन भनेर यस्ता प्रकारले जब विदुरजीले मैत्रेय ऋषिका अगाडि प्रार्थना गर्दै भन्नुभयो, मैत्रेय अति प्रसन्न बन्नुभयो। धन्य हो ध्रुवस्य चोत्कलः पुत्र। म अब अगाडि ध्रुवजीको वंश विस्तार गरेर सुनाउँछु भन्नुहुन्छ। ध्रुवजीको वंश विस्तारमा ध्रुवका उत्कल नाम गरेका जो पुत्र, ध्रुवले आफ्नो राजपाटलाई त्याग गर्ने बेलामा चाहिँ उही उत्कललाई राज सिंहासनमा बसाएर जानुभएको थियो। बद्रिकाश्रममा भगवान बद्र विशालको नित्य दर्शन गर्दै उहाँले त उत्तम गति वैकुण्ठको सशरीर प्राप्ति गर्नुभयो भने यता उत्कल जो राज सिंहासनमा बसाएको थियो, ध्रुवजी परम ज्ञानी, उहाँका पुत्र उत्कल पनि अति नै ज्ञानी हुनुहुन्थ्यो। उहाँले विचार गर्नुभयो, यो राज्य सिंहासनमा बसेर अनि अनेक प्रकारका भोग ऐश्वर्यमा रमण गर्न लाग्यो भने मोक्षको बाटो बन्द हुन्छ अनि संसारमा फसिन्छ। जो वस्तु छन् तिनीहरूप्रति प्रेम बढ्दछ, आसक्ति बढ्दछ, आसक्तिका कारणले गर्दा नरक जान पर्दछ, आफ्ना सबै कर्महरू पनि समाप्ति हुन्छन्। तसर्थ म चाहिँ एउटा सठको जस्तो बाहिर चाहिँ देखाउनेको हिसाबले मान्छेले हेर्दाखेरि ओहो यो त कस्तो सठ रहेछ भनुन्, भित्रभित्रै परमात्माको ध्यान गर्न पाइन्छ, राज सिंहासनमा नि बस्न पर्दैन, ऋषिहरूले यो त काम नलाग्ने भयो, यसले चाहिँ राज्य चलाउन नसक्ने भयो भन्दछन् र अर्कै व्यवस्था गर्दछन्, म त मुक्त हुन्छु भन्ने यस्तो मनमा भावना राख्नुभयो र ब्रह्मज्ञानी हुँदाहुँदै पनि आफूले चाहिँ सठ जस्तो, जड जस्तो, मूर्ख जस्तो भाव गर्न लाग्नुभयो। ओ केही नदेख्ने जस्तो बन्दिने, नसुन्दिने जस्तो बन्दिने, त्यत्तिकै यताउता हिँड्ने, बहलाउने यस्तो खालको स्वभाव भइसकेपछि चाहिँ ऋषिहरूले विचार गर्नुभयो। मत्वा तम जडमुन्मत्तम कुलवृद्धा समन्त्रिण वत्सरम भूपतिम चक्रो यवियात सम्भ्रमे सुतम।
विचार गर्नुभयो अब यिनले चाहिँ राम्रोसँग राजपाट चलाउन नसक्ने भए अब यिनलाई राज्यमा राखेर कुनै अर्थ छैन, अब यिनलाई हटाउनु पर्दछ भनेर भ्रमीका पुत्रहरूकी पत्नी जो भ्रमी हुनुहुन्थ्यो उहाँका वत्सर नाम गरेका जो पुत्र हुनुहुन्थ्यो उहाँलाई चाहिँ राज सिंहासनमा बसाइयो, उत्कललाई राज्यबाट निकालियो। उहाँले गद्दीमा बस्न नचाहनु भएको थियो, आखिर ऋषिहरूले त्यही गर्दा उहाँलाई त भित्रभित्र अति आनन्द भयो। धन्य हो म संसारका मोहमा फसिन यो राजपाटले गर्दा म कति समय यहाँ भ्रमित भएर बस्न पर्दथ्यो, यसबाट त मुक्ति मिल्यो भनेर उहाँले आनन्दकै अनुभूति गर्नुभयो। अगाडि गएर जो वत्सर राजा हुनुभयो, वत्सरकी स्ववृथी नाम गरेकी पत्नी रहेकी थिइन्, जसद्वारा पुष्पार्णा नाम गरेका तिग्म, केतु, ईश, ऊर्ज, वसु आदि गरेका पुत्रहरू जन्म भए। पुष्पाण्डका प्रभा आदि गरेका पछि गएर कन्याहरू उत्पन्न भए। अगाडि गर्दै गर्दै यसै वंशमा चाहिँ उल्मुख नाम गरेका राजा भए। उल्मुखका वंशमा पछि गएर पुष्करिणी नाम गरेकी पत्नीद्वारा अङ्ग, सुमना, ख्याति, क्रतु, अङ्गिरा र गय नाम गरेका 6 पुत्रहरू उत्पन्न भए। अनि बताउनुहुन्छ जो अङ्ग नाम गरेका राजा थिए यिनको वंश अति पतित पावन वंश छ भन्नुहुन्छ। सुनिथाङ्गस्य या पत्नी सुसुबे बेन मूलवणम यद्दो सिल्वास राजर्षे निर्बिण्डो निर्गात पुरा। जो ध्रुवका वंशमा पछि गएर अङ्ग नाम गरेका राजा उल्मुखका पुत्रका रूपमा हुनुभयो। उहाँ अति नै भगवानका परम भक्त हुनुहुन्थ्यो, यज्ञ गर्ने, दान गर्ने, सत्कर्म गर्ने, अनेक पुण्य कर्महरू गर्ने। उहाँकी पत्नी जो रहेकी थिइन् कालकी पुत्री रहेकी थिइन्, जसलाई सुनिथा भनिन्थ्यो। सुनिथा नाम गरेकी पत्नी कहिलेकाहीँ दाम्पत्यमा वैमनस्यता त हुन्थ्यो, तैपनि राजा परम धार्मिक भएको हुनाले सहनशील हुनुहुन्थ्यो, जस्ता सुकै विषयहरूलाई पनि उहाँले सहज रूपले लिइदिनुहुन्थ्यो। यस्ता परम धार्मिक जो अङ्ग नाम गरेका राजा हुनुभयो, उहाँले विचार गर्नुभयो म यज्ञ गर्दछु भनेर। अनि यज्ञशालामा चाहिँ देवताहरूलाई आह्वान गर्ने उद्देश्य गर्नुभयो, ऋषिहरूसँग परामर्श गर्नुभयो। मैत्रेय ऋषिले भन्नुहुन्छ अराजके तदा लोके दस्यु भेपिर्दा। जो अङ्ग नाम गरेका राजा हुनुहुन्थ्यो पछि गएर उहाँका वंशमा जो पुत्र जन्मियो, पुत्रद्वारा अशान्ति भयो, उहाँले चाहिँ राजपाट छोडेर जानुभयो र अनि उहाँका राज्यमा अराजकता फैलियो। उसका पुत्रलाई, अङ्गका पुत्रलाई चाहिँ ऋषिहरूले श्राप दिनुभयो र दण्ड दिनुभयो। यस्तो कथा सुनेपछि वेदुरजीले भन्नुभयो प्रभु हजुरले बताइबक्स्यो अङ्ग यस्ता परम धार्मिक हुनुहुन्थ्यो, भगवानका भक्त हुनुहुन्थ्यो भनेर। भने त्यस्ता परम धार्मिक भगवानका भक्तलाई पनि किन यस्ता प्रकारले चाहिँ सन्तानको सुख मिलेन, अनि किन ऋषिहरूले उहाँकै वंशमा जन्मिएका पुत्रलाई चाहिँ दण्ड दिनुभयो, यस्तो कथा पनि मलाई बताइबक्स्योस् भनेर वेदुरजीले प्रश्न गर्नुभयो। मैत्रेय ऋषि बताउनुहुन्छ अङ्गो स्वमेदम राजर्षे राजः रमः नाग्नो देवतास्तस्मिन् नाहोता ब्रह्मवादिवे। यज्ञ भनेको त कस्तो हुन्छ भने अनेक प्रकारले चाहिँ सजायो, सारा कलशहरू, यज्ञ मण्डपहरू तयार गरेर विभिन्न प्रकारका ध्वजा पताका तोरणहरू सबै सजाइसकेपछि वैदिक मन्त्रहरूद्वारा चाहिँ अनि देवताहरूलाई प्रतिष्ठा गरिन्छ। कुनै मूर्तिहरू छन् भने अथवा कुनै चाहिँ फलहरू राखेर केमा आफूले देवतालाई आह्वान गर्ने हो, त्यहाँ चाहिँ वैदिक मन्त्रपूर्वक अनि देवताको आह्वान गरिन्छ र प्राण प्रतिष्ठा गरिन्छ। इन्द्रलाई आह्वान गर्नु पर्यो भने भो इन्द्र तुम यहाँ गच्छ, यहाँ तिष्ठ, हे इन्द्रदेव हजुर यहाँ आइदिनुहोस्, यहाँ बसिदिनुहोस्, मेरो पूजालाई स्वीकार गरिदिनुहोस्। यस्ता प्रकारले वैदिक मन्त्रहरूद्वारा अनि प्राण प्रतिष्ठा गरिन्छ। देवताहरू त्यहाँ आएर बस्नुहुन्छ र अनि कर्ताद्वारा गरिएका पूजाहरू स्वीकार गर्नुहुन्छ। यो वैदिक विधान र यस्तो यज्ञको नियम हुन्छ। तदनुरूप अङ्गले पनि यज्ञ आयोजना गर्नुभयो, यज्ञको दीक्षा लिनुभयो, अश्वमेध नाम गरेको बृहद यज्ञको आयोजना गर्नुभयो र सारा ब्राह्मणहरूलाई, हवन कत्रिक ब्राह्मणहरू, ऋतुकहरू, उद्गाताहरू, होताहरू सबैलाई वरण गर्नुभयो। अनि यज्ञ प्रारम्भ गरियो। यज्ञमा जब देवताहरूलाई आह्वान गरियो कुनै देवताहरू पनि त्यहाँ आउनु भएन। सधैँ त मन्त्र पढेर हे अग्नि यहाँ आगच्छ भन्दा यज्ञशालामा अग्नि आफै उत्पन्न हुनुहुन्थ्यो। त्यस्तै प्रकारले वरुण देवतालाई बोलायो भने तत्काल वरुण देवता आएर बस्नुहुन्थ्यो। जति देवताहरूलाई बोलाइँदै जान्छ मन्त्रहरूद्वारा तुरुन्तै देवताहरू त्यहाँ आएर प्रकट हुनुहुन्थ्यो अनि यजमानका पूजालाई स्वीकार गर्नुहुन्थ्यो। आज ब्राह्मणहरूले अति उच्च स्वरमा मन्त्रहरू अति नै शुद्धसँग उच्चारण पनि गर्नुभएको छ। यज्ञमा स्वाहा स्वाहा भनेर चाहिँ दिनका लागि बनाइएका अति नै पवित्र वस्तुहरू पनि तयार गरिएका छन्। तर देवताहरू कोही पनि त्यहाँ आएर ब्राह्मणहरूद्वारा जो अर्पण गरिएका, राजाले आयोजना गरेका यज्ञमा तयार गरिएका वस्तुहरू देवताहरूले स्वीकार गर्नुहुन्न। सबै ऋषिहरू छक्क पर्नुभयो, ब्राह्मणहरू पनि अचम्मित हुनुभयो। यो त यस्तो कहिल्यै भएको थिएन। यज्ञमा वैदिक मन्त्रहरूद्वारा बोलाउँदा देवताहरू नआएको त यो अचम्मै भयो। आजसम्म कहिले यस्तो भएको थिएन भने यहाँ के को दोष हुन सक्छ? उहाँहरूले त्यो हवन गरिने कुनै वस्तुमा, त्यहाँ पूजाका लागि जुटाइएका वस्तुहरूमा, सामग्रीहरूमा पो कुनै दोष छ कि?
राजाले कुनै अन्याय गरेर, अधर्म गरेर, लुट गरेर, अनेक प्रकारका असत् कर्म गरेर कमाएको सम्पत्तिद्वारा पो यी वस्तुहरू तयार गरेका छन् कि भनेर ध्यान गरेर हेर्नुभयो, त्यो पनि कुनै प्रकारको त्यस्तो अशुद्ध देखिएन। नत्र भने त यज्ञमा कसैले अधर्मद्वारा सम्पत्ति आर्जन गरेको रहेछ, असत् कर्म गरेर, अर्कालाई ठगेर, कतै दुराचार गरेर, अपमान गरेर, धर्म विपरीत कर्म गरेर यदि सम्पत्ति आर्जन गरेको रहेछ भने त्यस्ता कर्मद्वारा गरिएका यज्ञ दान धर्मको पनि फलप्राप्ति हुन्न, देवताहरूले त्यो स्वीकार गर्नुहुन्न। कतै राजाको यस्तो पो छ कि भनेर सारा ध्यान गरेर हेर्नुभयो, त्यो पनि छैन। राजाले पो जन्मदेखि आजसम्ममा कुनै यस्तो पाप गरेका छन् जुन पापका कारणले देवताहरूले ग्रहण गरेका छैनन् कि भनेर ध्यान गरेर हेर्नुभयो, त्यो पनि कुनै छैन। नभइसकेपछि अति नै अचम्मित हुनुभयो। अनि ब्राह्मणहरू आएर राजालाई भन्न लाग्नुभयो, महाराज क्षमा गर्नुहोला, तपाईँले यत्रो आयोजना गर्नुभयो, हामीलाई वरण गर्नुभयो, यज्ञका लागि सबै वस्तुहरू तयार गरिए, तपाईँले तयार गरेका जति घृतहरू छन्, हाबीहरू छन्, हव्य वस्तुहरू, फल फूल, नैवेद्य, प्रसाद, यी सारा वस्तु अति नै पवित्र छन्। तपाईँ आफू पनि स्वयं अति पवित्र हुनुहुन्छ, तैपनि तपाईँको यज्ञमा कुनै देवताहरूले भाग ग्रहण गर्दैनन्, हव्य वस्तुहरू ग्रहण गर्दैनन्। त्यसले गर्दा हामी तपाईँको यज्ञलाई सफल गराउन असमर्थ छौँ, किनभने कुनै देवताले स्वीकारै गर्दैनन्। यस्ता प्रकारले ब्राह्मणहरू, ऋत्विजहरू, हवन कर्तृक ब्राह्मणहरूद्वारा आएर जब अङ्ग राजाका अगाडि यस्तो कुरा राखियो, राजा अति नै दुःखी हुनुभयो। अब त मौन व्रत धारण गरेर यज्ञको दीक्षा लिएर यज्ञलाई चाहिँ सम्पादन गर्न बस्नुभएका राजाले ब्राह्मणहरूसँग अनुमति लिएर आफ्नो मौनतालाई तोड्नुभयो र अनि अति दुःखी भएर भन्न लाग्नुभयो, मैले कुन यस्तो पाप गरेको छु र आज यस्तो भयो, म सोध्दछु भनेर त्यहाँ उपस्थित हुनुभएका विद्वान जो सदस्यगणहरू हुनुहुन्थ्यो, सदस्यपतिहरू हुनुहुन्थ्यो, उहाँहरू सबैलाई हात जोड्दै भन्न लाग्नुभयो, हे गुरुदेवहरू, नरदेवे ह भगवतो यवाग नागम तावन मनास्थितम अस्त्येकम प्राक्तमनघम यदि द्वेभम तम व्रजः। मैले कुन पाप गरेर यस्तो मेरो अवस्था सिर्जना भयो, के कारणले आज देवताहरूले मैले दिएको भाग स्वीकार गर्नुहुन्न, हजुरले बताइदिनुहोस् भनिसकेपछि त त्यहाँ उपस्थित भएका सदस्यपतिहरूले बताउन लाग्नुभयो, हे महाराज, तपाईँले यो जन्मभरिमा त कुनै त्यस्तो असत् कर्म गरेको देखिँदैन। तपाईँका जन्मदेखि आजसम्मका जति कर्महरू हेर्ने हो सबै अति नै पवित्र छन्। तपाईँले तयार गरिएका यी जति वस्तुहरू छन् हवन गर्नका लागि, यी पनि कुनै अपवित्र छैनन्, अति नै पवित्र रहेका छन्। तर तपाईँले पूर्व जन्ममा कस्तो पाप गर्नुभएको थियो, के गर्नुभएको थियो, अथवा कुन खालका असद् वृत्तिहरू भएका थिए, यो जन्ममा तपाईँका कोही वंश भएनन्, न त पुत्र भए न त पुत्री भए, कोही पनि वंश नभएको हुनाले देवताहरूले विचार गर्नुभयो, यसदेखि पछाडि त यसले कुनै प्रकारका वस्तु दिनै सक्दैन। आखिर यो अङ्गमा पुगिसकेपछि यसका वंशबाट हामीले पाउने कुरा सदाका लागि बन्द हुन्छ भने अब किन ग्रहण गर्ने त, ग्रहण नगरौँ भनेर देवताहरूले यस्ता प्रकारले चाहिँ कुनै वस्तु ग्रहण गर्नुभएको छैन। तसर्थ तपाईँले अश्वमेध यज्ञ गरेर यस्ता प्रकारको मोक्ष यज्ञ अथवा चाहिँ आफूले धर्म प्राप्ति गर्ने यज्ञ भन्दा पनि पहिले सन्तान प्राप्ति गर्ने यज्ञ तपाईँ आयोजना गर्नुहोस् भनेर चाहिँ त्यहाँ उपस्थित भएका सबै सदस्यपतिहरूले, सदस्यगणहरूले सल्लाह दिनुभयो। महाराज, जब तपाईँ सन्तान प्राप्तिको यज्ञ गर्नुहुन्छ र भगवान श्रीहरिलाई आराधना गर्नुहुन्छ, जहाँ भगवान हरिको आगमन हुन्छ त्यहाँ अरू सारा देवताहरू आपसे आप आउँदछन्, किनभने सर्वमान्य आइसकेपछि त अरू सबै देवदेवताहरू नआउने कुरै भएन। भगवान सारा देवदेवताका पनि सर्वमान्य भइबक्सन्छ, सबैका मालिक भइबक्सन्छ, कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वकर्तुम समर्थ। यस्ता परमात्मालाई तपाईले सन्तान प्राप्ति गर्ने उद्देश्य राखेर यदि आह्वान गर्नुभयो भने तुरुन्तै सारा देवदेवताहरू आउनेछन् र तपाईँलाई भगवान हरिले आफ्नो इच्छा पनि परिपूर्ति गराइदिनुहुनेछ। तथा स्वभागधेयानि ग्रहिष्यन्ति दिवौकश यद यज्ञ पुरुष साक्षात् अपत्याय हरिर्वृत। स्वयं भगवान श्रीहरिलाई यज्ञ पुरुषका रूपमा आह्वान गरेर तपाईँले जब पवित्र हव्य वस्तुहरू स्वाहा स्वाहा भनेर अर्पण गर्नुहुनेछ, तुरुन्तै भगवान श्रीहरि प्रसन्न हुनुहुनेछ र सारा देवदेवताहरू पनि आएर तपाईँको पूजालाई स्वीकार गर्नुहुनेछ, तपाईँलाई सन्तान प्राप्ति पनि हुनेछ भनेर यसरी सदस्यपति गणहरू, त्यहाँ उपस्थित भएका विद्वत गणहरूले बताइसकेपछि राजाले विचार गर्नुभयो, भइगयो यो अश्वमेध यज्ञ जो प्रारम्भ गरिएको छ यसलाई पछि हामी पुरा गर्नेछौँ, अगाडि हामीले चाहिँ सन्तान प्राप्तिको उद्देश्य राखेर पुनः सङ्कल्प गरेर यज्ञ प्रायोजना गरौँ भनेर पुनः ब्राह्मणहरूद्वारा पुत्र प्राप्तिका लागि पुत्रेष्टि यज्ञको सङ्कल्प गरियो। अनि ब्राह्मणहरूले पुरोडास तयार गर्नुभयो, अति नै मगमग वासना आउने घिउ सक्खर आदिद्वारा बनाइएको भगवान श्रीहरिलाई हवन गर्नका लागि तयार गरिएको यस्तो विशेष प्रकारको पायसलाई, खिरलाई पुरोडास भनिन्छ। भने पुरोडासम निरवपन सिपिविष्टाय विष्णवे
परम सत्व गुणले युक्त भएका भगवान् श्रीहरि विष्णुलाई स्मरण गर्दै ओम नमो भगवते वासुदेवाय, ओम नमो नारायणाय, ओम विष्णवे नमः यस्ता उत्तम उत्तम मन्त्रहरूको स्मरण गर्दै अनि ब्राह्मणद्वारा राजालाई पुत्र प्राप्ति होस्, सन्तान प्राप्ति होस् भनेर चाहिँ त्यो पुरोडास अग्निकुण्डमा स्वाहा गरियो। जब भगवान् श्रीहरिलाई उद्देश्य गरेर यस्ता प्रकारले पुरोडास हवन गरियो, तस्मात् पुरुष उत्तस्थो हेममाल्यमलाम्बर हिरणमयेन पात्रेण सिद्धमादाय पायसम। एकैछिनमा त यज्ञशालाबाट अति नै दिव्य स्वरूपयुक्त हुनुभएका, विभिन्न स्वर्णमय वस्त्र आभूषणहरू भरिपूर्ण हुनुभएका यस्ता अति नै मङ्गल विग्रह एक पुरुष त्यहाँ प्रकट हुनुभयो। हातमा चाहिँ सुनको पात्रमा पायस लिनुभएको थियो, खीर लिनुभएको थियो। अनि राजा अङ्गलाई दिनका लागि तयार हुनुहुन्थ्यो। यज्ञकुण्डबाट यस्ता प्रकारले उत्तम पुरुष प्रकट भएर जब पायस दिन तयार हुनुभयो, सविप्रानुमतो राजाले ब्राह्मणहरूतिर हेर्नुभयो। आखिरी यज्ञशालाबाट प्रकट हुनुभएका दिव्य पुरुषले दिँदै गरेको पायस मैले ग्रहण गर्न मिल्दछ कि मिल्दैन भन्दा ब्राह्मणहरूले पनि महाराज लिनुहोस् भन्ने आज्ञा दिनुभयो। यसरी गुरुहरूद्वारा पनि आज्ञा प्राप्ति गरिसकेपछि गृहीत्वाञ्जलि नौदकम, तुरुन्तै आफूले अञ्जली थाप्नुभयो। त्यो दिव्य पुरुष जो यज्ञशालाबाट प्रकट हुनुभएको थियो उहाँले त्यो दिव्य पायस राजाका हातमा राखिदिनु भयो। अनि राजाले अवग्राय मुदायुक्त प्रादात पत्न्या उदारदेहे, आफूले त्यसको ग्रहण गर्नुभयो, वासना लिनुभयो र अनि आफ्नी पत्नीलाई चाहिँ ल तिमीले यो ग्रहण गर भनेर टक्र्याउनु। यस्ता प्रकारले सन्तान प्राप्ति होस् भन्ने उद्देश्यका लागि गरिएको यज्ञमा जब यज्ञको प्रसाद स्वरूप पुरोडास पायस प्राप्ति भयो, त्यसलाई चाहिँ पत्नी सुनिताले ग्रहण गरिन्। समय बित्दै गयो, यज्ञ सम्पन्न गरियो। सारा देवताहरूले पनि त्यो पुत्र प्राप्तिका लागि गरिएको यज्ञमा आएर भाग ग्रहण गर्नुभयो। समय बित्दै गइसकेपछि चाहिँ सुनिता गर्भवती रहन्। गर्भमा बस्ने बालकको बस्ने समय पनि पुरा भयो। उत्तम समयमा बालक जन्म पनि भयो। राजाले अनेक प्रकारका दान गर्नुभयो, सत्कर्म गर्नुभयो, अनेक शुभ कर्महरू पनि गर्नुभयो। आक्रीडे क्रीडतो बालन वयस्या नदी दारुण प्रशयन नुक्रोश पशुमारममारयत। समय बित्दै जाँदाखेरि त बाल्यावस्था नै, जब गर्भमा बालक थियो त्यति बेला पनि अब तपाईँको यो राजकाटका कामले गर्दाखेरि म यहाँ चाहिँ धेरै समय मानसिक तनावमा हुन सक्दछु, तपाईँको जो राज्यको चिन्ता पनि मलाई थपिन सक्छ, म पिताका घरमा गएर बस्छु भनेर सुनिता चाहिँ कालका घरमा गएर बसिन्छन्। धेरै समयसम्म गर्भमा बालक भएको बेला कालका घरमा बसेको हुनाले र काल अधर्मको प्रतीक भएको हुनाले चाहिँ अधर्मोम शोध भुवम मृत्युम, अधर्मको अंशद्वारा उत्पन्न भएको महामृत्यु त्यो कालका घरमा बसेको हुनाले उनका गर्भमा भएको बालकमा पनि त्यो अधर्मको अंश बढ्दै बढ्दै गएको रहेछ। अनि जब बालक जन्मियो, अब त गर्भमा बालक राउन्जेल पनि आएर माइतमै बसेकी हुनाले कालले विचार गरेछन्, ओहो यो बाल्यावस्थामा यसरी जन्मिएको नाति, यसलाई त मैले हुर्काइ बढाइ गर्छु भनेर उनै कालले लिएर गएका रहेछन्। बाल्यावस्थाको जो सिक्ने ओर्ने खेल्ने कुद्ने दगुर्ने समय थियो, यो पनि उही अधर्मद्वारा उत्पन्न भएका अधर्मका अंशका रूपमा प्रकट भएका महामृत्युका कालका घरमा नै बालकको जो बाल्यावस्था बित्दै गयो। अब त सङ्गत जस्तो प्राप्ति भयो, संस्कार त त्यही आउने हो। पिता माताले जो सिकायो पुत्रले त्यही सिक्दछन्। परिवारमा समाजमा आफूले जे गरेको देखो सन्तानले त्यही सिक्ने हो। कोही चमत्कारी त्यस्तो त हुन्न जसले चाहिँ कहिल्यै नदेखेको नगरेको काम तुरुन्तै आफूले गरोस्। संसारमा अरूले गरेको देखेपछि अनि आफूले चाहिँ त्यसलाई ओहो मैले पनि गर्नुपर्दो रहेछ भनेर केही कुरा गर्दै गयो भने त्यसमा सफलता हासिल गर्दछ र त्यो उच्च स्थानमा पुग्दछ। यदि कोही अधर्मको बाटोमा हिँडेको छ र सङ्गत त्यस्तै प्राप्ति गरौँ, कुकर्ममा लागेको व्यक्तिसँग, दुराचारमा लागेको व्यक्तिसँग सङ्गत प्राप्ति गरौँ भने उसले के सिक्दछ भन्दा एक दिन दुई दिन गर्दै त्यही सिक्दछ। सत्कर्म चाहिँ आफूले प्राप्ति गर्न अति नै मेहनत गर्नुपर्दछ, तर कुकर्म आर्जन गर्नलाई कुनै मेहनत गर्नु पर्दैन। 17% छिटो चाहिँ कुकर्म सर्दै जान्छ भनेर बताइएको छ। भने सङ्गत मात्रै कुकर्मीको गर्यो भने तुरुन्तै एकपल्ट सङ्गत गर्दा उसमा भएका पाप मध्येको 17% आफूमा सरिहाल्यो। दुईपल्ट 3पल्ट 5पल्ट सङ्गत गर्यो भने त तुरुन्तै 100% को 100% त्यो असद भावना कुविचार आफूमा सरेर आइहाल्छ। त्यही भएर सत्सङ्गत गर्नु, कुसङ्गत कहिल्यै नगर्नु भनेर शास्त्रहरूले बताउँदछ। आज बेन नाम राखिएको थियो अङ्गका पुत्रको, उही महामृत्युको कालको अधर्मको सङ्गत गरेको हुनाले समय बित्दै गयो। जब ठुलो हुँदै गयो अब त उसमा पनि त्यही गुण आउँदै गयो। राजा अङ्गले सम्झिनु भएको थियो यत्रो यज्ञ गरेर बल्ल बल्ल सत्कर्मद्वारा प्राप्ति गरेको सन्तानले सुख शान्ति समृद्धि दिएला भनेको त अनेक प्रकारका कुकर्म गर्न लाग्यो। आफूसँगका उमेरका कोही देख्यो भने युद्ध गरौँ भन्थ्यो अनि भक्कु कुट्दथ्यो र अति थिलथुलो बनाउँदथ्यो अनि राजासँग गुहार माग्न आउँदथे।
गाउँघरमा प्रजागणहरू कोही यसो आफ्ना कामहरू गर्दैछन् भने अनि बेन आउँदै शस्त्र अस्त्र बोकेर आउँदै गरेको बेनलाई देखेपछि त ओहो बेन आयो भागौँ भागौँ भन्थे र प्रजाहरू पनि डराएर भाग्दथे, घरभित्र पस्दथे, ढोका बन्द गर्दथे। यस्ता प्रकारले चाहिँ विचार गर्नुभयो राजाले। हेर कुपुत्रो दुःखदायक, आखिरी सन्तान हुँदाखेरि पनि सुख रहन्छ, हिजो छैनन् नहुँदाखेरि अति दुःख थियो, कति दुःख भयो, देवताहरूले शुद्ध भाग ग्रहण गर्नु भएन, आखिरी सन्तान प्राप्ति गर्ने यज्ञ गरिकन सन्तानलाई जन्म दियो, आज जो सन्तान भयो यही सन्तानका कारणले म दुःखी छु भने दुःखी के का लागि हुने त? उहाँले विचार गर्नुभयो, हेर यो सत् सन्तान थियो, अति नै सत्कर्मी थियो भने म यो प्रति प्रेम गर्दथेँ, मोह गर्दथेँ, अनि यसकै मोहरूपी बन्धनले मलाई सदा सर्वदा बाँध्दथ्यो। अनि त्यो मोहरूपी डोरीले, ममताको डोरीले बाँधिएको म कहिल्यै पनि सन्तानको मोहबाट, परिवारको मोहबाट छुटकारा पाउँदिनथेँ। अनि त्यो मोहरूपी पासले बाँधिएकै बेला मेरो शरीर छुट्दथ्यो अनि पुनः जन्म जन्मान्तरमा फस्दथेँ। हेर कत्रो भगवानले कृपा नै गर्नुभएछ, कुसन्तान भयो, अब त यसलाई छोडेर जान पनि मलाई कुनै मोह छैन, कुनै चिन्ता छैन, छोडेर जान्छु म जङ्गलतिर भनेर राजाले चाहिँ सबै सुतिरहेको समयमा, रातको समयमा आफूले विचार गर्नुभयो, अब यो राज्यमा बसेर कुनै काम छैन, मैले गर्ने कर्तव्य सबै निर्वाह गरेँ, जो आयोजना गरेका यज्ञहरू पनि सबै परिपूर्ण भए, अब त म वनवासको वानप्रस्थी आश्रमको चाहिँ आश्रय लिन्छु भनेर तुरुन्तै रातको समयमा उठ्नुभयो, जङ्गलतिर प्रस्थान गर्नुभयो, सारा राजपाटलाई छोडिदिनु भयो। प्रातःकाल भयो, महाराजलाई हेर्न आउँदछन्, कोही कसैले देख्दैन, खोज्न लागे, सारा मन्त्रीगणहरू, इष्टजनहरू, स्वजनहरू, परिवारजनहरू राजालाई खोज्दै जान लागे। महाराज कहाँ जानुभयो? सारा खोजियो, कहीँ पनि भेटिएन। आखिरी फर्केर सबै आए, ऋषिहरूसँग प्रार्थना गरे, अब त महाराजले छोडेर जानुभयो, राज्यमा राजा भएन भने अराजकता झन् फैलिएर जान्छ, जो राजा हुनुपर्ने हो बेन यो त राजा हुन योग्य नै छैन, के गरौँ भन्दा आखिरी माया आमाको ममता, उनले भनिन्छन् होइन हिजो अस्ति नराम्रो काम गरेनी गर्थ्यो नि, अब सुध्रिहाल्छ नि, राजा चाहिँ यसैलाई बनाउनुपर्छ भनेर त्यही दुराचारी बेनलाई नै राजा बनाउनका लागि सिफारिस गरिछन्। ल भइगयो, सुध्रियो भने सुध्रिहाल्यो, सुध्रिएन भने त्यति बेला दण्ड दिउँ, ल अहिले चाहिँ बनाउँदै गरौँ भनेर ऋषिहरूले पनि उद्देश्य गर्नुभयो। र उही अङ्गराजाको जो पुत्र रहेको थियो, अति नै दुराचार गर्ने भएको बेन, उसलाई नै राजा बनाइयो। अब त बेनको चरित्र कस्तो भयो, राज्य कसरी गरो, पछि गएर कस्ता प्रकारले ऋषिहरूले पुनः दण्ड दिनुभयो, यी कथा प्रसङ्गहरू अघिल्ला अध्यायमा विस्तार गरिन्छन्। भक्तवृन्द, यस्ता भगवानका परम भक्त, संसारका कुनै वस्तुप्रति पनि मोहित नहुने, मोह जालमा परेर संसारमा नफस्ने, मोक्षको बाटोलाई सदा सर्वदा आफ्नो अग्रगण्य बाटो सम्झिने यस्ता परम भागवत भगवानका परम भक्त अङ्गराजाका चरित्रले हामीलाई पनि भक्तिको मार्ग प्रस्तुत गर्न सकोस्, हामीले पनि त्यो मार्गलाई अवलम्बन गर्न सकौँ, यो प्रार्थना गर्दै आजको कथालाई म विराम गर्दछु। ओम नमो भगवते वासुदेवाय सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीताय पतये नमः। यदक्षरपदभ्रष्ट